नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र मेरो साथमा हुनुहुन्छ प्रतिमा धरेल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आज घटस्थापनासँगै नेपालीहरूको महान पर्व बडा दशैं सुरु। 9 दिन अधिष्ठात्री देवी दुर्गाको रूपको पूजा आराधना गरेर मनाइने नवरात्रको पहिलो दिन। आसन्न निर्वाचनको लागि जारी हुने आचार संहिता पालनामा दलहरूको प्रतिबद्धता जाहेर। कतिपय प्रावधान अव्यावहारिक भएकाले सच्याउन निर्वाचन आयोगसँग आग्रह। नागरिकता विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपतिको कदम विरुद्ध सर्वोच्च अदालतद्वारा कारण देखाउ आदेश जारी। 15 दिनभित्र लिखित जवाब पेश गर्नुपर्ने। उच्चतम तहमा बस्ने व्यक्तिहरूले नै संविधान मेच्ने गरेको नेकपाका अध्यक्ष डाक्टर भट्टराईको आरोप। संघीय लोकतान्त्रिक गणतन्त्रको ढुङ्गामा प्वाल पार्ने काम गरेको टिप्पणी। सत्तारूढ कांग्रेसमा आन्तरिक किचलो बढ्दो। संस्थापन पक्षले एकलौटी गर्न खोजेपछि इतर पक्ष प्रतिकार रणनीतिमा समानुपातिकदेखि प्रत्यक्षसम्म पेल्न खोजेको आरोप। इटालीमा दोस्रो विश्वयुद्धपछि उग्र दक्षिणपन्थीहरूको गठबन्धन जित नजिक। देशले पहिलो महिला प्रधानमन्त्री पाउने सम्भावना बलियो भन्दै। र अस्ट्रेलिया विरुद्ध 3 खेलको टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा भारतको जित। तेस्रो तथा अन्तिम खेलमा अस्ट्रेलिया 5 विकेटले पराजित। अब समाचार विस्तारमा। आज घटस्थापनासँगै नेपालीहरूको बडा दशैं विजयादशमी आजबाट सुरु भएको छ। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म हर्षोल्लास र धुमधामको साथ बडा दशैं मनाइन्छ। बडा दशैंको पहिलो दिन आज घर घरमा वैदिक विधिपूर्वक दियो, कलश र गणेश स्थापना गरे घटस्थापना गरिन्छ। गाईको गोबरले लेपोत गरेको पूजा कोठा अथवा दशैं घरमा पवित्र नदी वा चोखो स्थलबाट बालुवा अथवा माटो ल्याई जौ छरेर विधिपूर्वक जमरा राखिन्छ। जौको अंकुर दुर्गा देवीको प्रिय वस्तु भएकाले दुर्गालाई चढाएर विजयादशमीको दिन टीका प्रसाद सहित समृद्धिको प्रतीक पहेँलो जमरा ग्रहण गरिन्छ। विधिपूर्वक स्थापना गरेको घडामाथि शक्ति स्वरूपा दुर्गाको पूजा आराधना गरिने भएकाले आजको दिनलाई घटस्थापना भन्ने गरिएको हो। आज स्थापना गरेको पूर्ण कलशको जलले अभिषेक गरी विजयादशमीका दिनमा दुर्गा देवीको प्रसाद ग्रहण गरिन्छ। घटस्थापनादेखि विजयादशमीसम्मको अवधिलाई नवरात्र पनि भनिन्छ। नवरात्रभर अधिष्ठात्री देवी दुर्गाको 9 रूपको पूजा गरिन्छ। नवरात्रको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्द माता, छैठौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा आराधना गरिन्छ। बडा दशैंको पूजा गर्नेहरूले दशैं घर, कोत र शक्तिपीठमा बलिसहित विशेष पूजा गर्दछन्। दशैं पर्वलाई असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकको रूपमा मनाउने गरिन्छ। सरकार र राजनीतिक दलबाट आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचनका सन्दर्भमा जारी हुने निर्वाचन आचार संहिता इमानदारीपूर्वक पालन गर्ने प्रतिबद्धता जाहेर भएको छ। निर्वाचन आयोगले प्रधानमन्त्री, गृहमन्त्री र राजनीतिक दलका अध्यक्ष एवं प्रतिनिधिलाई बोलाएर निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र भयमुक्त वातावरणमा सम्पन्न गर्न गराउन आचार संहिता पालनाका लागि प्रतिबद्धता लिएको हो। प्रतिबद्धता पत्रमा नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमवाङ, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेल, राष्ट्रिय जनमोर्चाकी नेत्री दुर्गा पौडेल, लोकतान्त्रिक समाजवादी पार्टीका नेता केशव झा लगायतले हस्ताक्षर गर्नुभएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। लगाउने आचार संहिता
को प्रतिबद्धता पत्रमा हस्ताक्षर गराउने कार्यक्रम थियो र जुन आचार संहिता राजपत्रमा प्रकाशित भइसकेको छ र अब निकट भविष्यमा त्यसलाई लागू गर्ने क्रममा सबै शीर्षस्थ नेता सामान्य प्रधानमन्त्रीज्यू लगायतको प्रतिबद्धता चाहिँ व्यक्त भएको अवस्था हो आज। यसैबीच राजनीतिक दलका नेताहरूले निर्वाचन आचार संहितालाई व्यवहारिक बनाउन निर्वाचन आयोगलाई आग्रह गरेका छन्। आगामी मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको आचार संहितामा हस्ताक्षर गर्न निर्वाचन आयोग पुगेका दलका नेताहरूले उम्मेद्वारले गर्ने निर्वाचन खर्च, प्रचार प्रसारको समय सीमा लगायतका विषयलाई समय सुहाउँदो व्यवहारिक बनाउन सुझाव दिएका हुन्। आयोगसँगको छलफलपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेलले यसअघि आफूहरूले आचार संहितामा परिमार्जन गर्न दिएका सुझाव अहिले पनि कायम नै रहेकाले त्यसलाई व्यवहारिक हुने गरी संशोधन गर्न सुझाव दिएको बताउनुभयो। एउटा पहिलो कुरो, आचार संहितामा उठेका गम्भीर प्रश्नहरू त्यो पहिले पनि छलफल हुँदाखेरि कतिपय हामीले सुझाव दिएका अनुसार सुधारिएका छन्, कतिपय सुधारिएका थिएनन् र त्यो नसुधारिएको आचार संहिताको प्रश्नमा आज पनि केही टिप्पणीहरू भयो। जस्तो मन्त्रीहरू दलका प्रमुख पनि हुन सक्दछन्, उनीहरूलाई आफ्नो निर्वाचन क्षेत्र बाहेक अन्यत्र प्रचारमा जान नपाइने भन्ने कुरो अहिले पनि कायम रह्यो। हामीले बरु सुझाव के दिएका थियौँ भने सरकारी साधनको प्रयोग गर्न पाइँदैन, तर उनीहरू मिनिस्टर हुनुको कारण अथवा कार्यकारी हुनुको कारणले निर्वाचन प्रचारमा जान रोक्ने काम यो राजनैतिक अधिकार विरुद्धको कुरा हो भन्यो। नेताहरूले मन्त्रीलाई निर्वाचन प्रचारमा जान रोक्ने काम राजनीतिक अधिकारी विरुद्धको कुरा भएको भन्दै सरकारी सेवा सुविधा प्रयोग नगर्ने गरी प्रचार प्रसारमा सहभागी हुन पाउने व्यवस्था गर्न आयोगको ध्यानाकर्षण गराएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले मङ्सिर 4 गतेको निर्वाचनमा नेपाली सेनालाई परिचालन गर्न स्वीकृति दिनुभएको छ। एकीकृत सुरक्षा कार्ययोजना 2079 भएको व्यवस्था अनुसार सुरक्षा निकायहरू बीच एकीकृत तथा समन्वयात्मक रूपमा सुरक्षा प्रदान गर्ने कामको लागि राष्ट्रिय सुरक्षा परिषदको भदौ 17 गतेको सिफारिस अनुसार राष्ट्रपतिले सेना परिचालन गर्न स्वीकृति दिनुभएको राष्ट्रपतिको कार्यालयले जनाएको हो। राष्ट्रपतिको कार्यालयले एक विज्ञप्ति निकाली भदौ 22 को मन्त्री परिषद निर्णय तथा भदौ 27 गतेको प्रधानमन्त्रीको पत्रको आधारमा मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेश सभा सदस्य निर्वाचनमा नेपाली सेना परिचालन गर्न नेपालको संविधानको धारा 66 को उपधारा 2 बमोजिम स्वीकृति प्रदान गर्नु भएको उल्लेख गरेको छ। संघीय संसदबाट पारित नागरिकता विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपतिको कदम विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमा कारण देखाउ आदेश जारी भएको छ। आइतबार सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुइयलको एकल इजलासले राष्ट्रपति कार्यालयलाई नागरिकता विधेयक प्रमाणीकरण नगर्नुको कारण 15 दिनभित्र पेश गर्न आदेश दिएको हो। रिट निवेदक सुनिल रञ्जन सिंहले फुइयलको इजलासले अग्राधिकार सहित कारण देखाउ आदेश जारी गरेको जानकारी दिनुभयो। बिहिबार दर्ता भएका 5 वटा मुद्दाको पेशी शुक्रबारका लागि तोकिएको थियो। न्यायाधीश मनोज शर्माको एकल इजलासमा पेशी तोकिएकोमा शुक्रबार पालो नआएपछि आइतबारका लागि सरेको थियो। सर्वोच्च अदालतमा बिहिबार राष्ट्रपतिलाई विधेयक प्रमाणीकरणका लागि परमादेश दिन माग गर्दै 5 वटा रिट दर्ता भएका थिए। अधिवक्ता सुनिल रञ्जन सिंह, अधिवक्ता द्वय सुनिल कुमार यादव र विजय पोखरेल, अधिवक्ता सागर बराल, सौगात राज बराल र काठमाडौँ स्कुल अफ लमा अध्ययनरत अविनेश अधिकारी, मोरङको रङ्गेली नगरपालिकाका देव शर्मा र सोनु रौनियाले संयुक्त र छुट्टा छुट्टै रिट दर्ता गराएका हुन्। उनीहरूको रिटमा संघीय संसदले दोस्रो पटक प्रमाणीकरण गरी पठाएको विधेयक संविधानको सीमा 15 दिनभित्र प्रमाणीकरण नगरी राष्ट्रपतिलाई प्रमाणीकरण गर्नु भन्ने आदेश दिन माग गरेको थियो। नागरिकता विधेयकलाई प्रमाणीकरण गर्न सबैभन्दा पहिले साउन 15 मा राष्ट्रपति समक्ष पठाइएको थियो। त्यसको 15औं दिन साउन 29 मा राष्ट्रपति भण्डारीले पुनर्विचार गर्न आवश्यक रहेको भन्दै सन्देश सहित संसदमा फिर्ता गर्नु भएको थियो।
त्यसपछि उक्त दुवै विधेयकलाई संघीय संसदले पुनः हुबहु पारित गरेर भदौ 20 मा राष्ट्रपति समक्ष पठाएको थियो। राष्ट्रपति भण्डारीले विधेयक प्रमाणीकरण नगरी संविधानको प्रावधानलाई नै निष्क्रिय पारिदिएको रिटमा उल्लेख गरिएको छ। यसैबीच सभामुख र उपसभामुखको पदावधि कहिलेसम्म भन्ने विषयमा परेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश दिएको छ। सभामुख अग्निप्रसाद सापकोटा र उपसभामुख पुष्पा भुसालको कार्यकाल सकिएको तर पदीय हैसियतमा रहिरहने भन्दै पद मुक्त गर्नका लागि अन्तरिम आदेश माग गरिएको थियो। तर आइतबार न्यायाधीश हरिप्रसाद फुइँयालको इजलासले अन्तरिम आदेश भने दिएन। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले उच्चतम तहमा बस्ने व्यक्तिहरूले नै संविधान मिच्ने गरेको आरोप लगाउनु भएको छ। आइतबार नीति अनुसन्धान प्रतिष्ठानको चौथो स्थापना दिवसलाई सम्बोधन गर्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। अध्यक्ष भट्टराईले राष्ट्रपति विद्यादेवी भण्डारीप्रति लक्षित गर्दै उच्चतम तहमा बस्ने व्यक्तिहरूले समेत संविधानलाई मिच्ने र संघीय लोकतान्त्रिक गणतन्त्रको ढुङ्गामा पुवाल पार्ने काम गरेको आरोप लगाउनु भएको हो। उहाँले संहितालाई मिच्नेहरूलाई रोक्नको लागि उन्नत प्रकारको लोकतन्त्रको विकास गर्न जरुरी रहेकोमा पनि जोड दिनुभयो। तहमा बस्ने व्यक्तिहरूले समेत संविधानलाई भत्काइदिने मिचिदिने जुन अहिले काम भइरहेको छ कोही कतै पनि जिम्मेवारी छैन। भेटेसम्म यो संघीय लोकतान्त्रिक गणतन्त्रको ढुङ्गामा आफूले जति सकिन्छ पहल पारिदिने जुन एउटा प्रवृत्ति देखिएको छ त्यसलाई रोक्नको निम्ति पनि हामीले यो लोकतन्त्रको सुदृढीकरणको जुन विषय उन्नत प्रकारको लोकतन्त्र पहिले जस्तो अहिले अमेरिकाले चाहिँ वेस्टमिन्स्टर प्रणाली विद्वान सरहरू यहाँ देखिरहेको छु ल परिवर्तन गरेर चाहिँ सुधारिरहेको छ। हामी चाहिँ उनीहरूको थोत्र मात्र कुरा लिएर चाहिँ हामी यहाँ बस्ने अनि यस्तो राजनीतिक अस्थिरता अन्य चाहिँ हामीले ल्याउने यसलाई सुधार गरेर हामी जान सकिन्न। ज्ञान विज्ञानलाई विकसित गर्ने संस्थालाई बेवास्ता गरेर देशले प्रगति गर्न नसक्ने जिकिर गर्दै अध्यक्ष भट्टराईले छिपछिपे र टिपटिपे गफ दिने नेता आफ्नो एकाङ्की विज्ञता प्रदर्शन गर्दै नियुक्तिको खोजीमा दल र नेताको ढोका चार्ने बुद्धिजीवी रहेसम्म देशमा ज्ञान उत्पादनको खडेरी हुने दावी गर्नुभयो। विज्ञानको शताब्दी ज्ञान विज्ञान उत्पादन गर्ने त्यसको प्रचार प्रसार गर्ने संस्थालाई व्यवस्था गरेर देशले प्रगति गर्न सक्दैन। छिपछिपे ज्ञानको टिपटिपे टापटिपे गफ दिएर नेता बन्ने राजनीति गर्ने अलिकति प्रिन्स नहोस् यहाँहरू सबैलाई म आफैलाई त्यो लागू हुन्छ। अध्यक्ष भट्टराईले नेपालमा राष्ट्रिय अनुसन्धान कोष छुट्टै स्थापना गर्न आवश्यक रहेकोमा जोड दिनुभयो। चुनाव नजिकै गर्दा नेपाली कांग्रेसभित्र कलहको आगो दन्केको छ। नेतृत्वले एकलौटी गरेको आरोप लगाउँदै आएको संस्थापन इतर पक्ष समानुपातिकको सूचीमा आफ्नो पक्षलाई नसमेटेको भन्दै सूची सच्याउन चेतावनी दिइरहेको छ। आसन्न निर्वाचनमा प्रत्यक्षतर्फ कम्तीमा 40% सिट मागिरहेको इतर पक्षले नेतृत्व नसचिए विद्रोह गर्ने चेतावनी समेत दिएको छ। एक रिपोर्ट। आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा टिकट बाँडफाँडलाई लिएर सत्ताको प्रमुख दल नेपाली कांग्रेसभित्र कलह बढ्दै गएको छ। असोज 2 गते निर्वाचन आयोगमा बुझाएको समानुपातिकको बन्द सूचीमा संस्थापन पक्षले न्यायोचित व्यवहार नगरेको भन्दै कांग्रेसको इतर पक्ष रुष्ट देखिएको हो। शेखर कोइराला पक्षले पार्टी सभापति शेरबहादुर देउवाले आन्तरिक एकता भन्दा पनि 5 दलीय गठबन्धनलाई प्राथमिकतामा राखेको आरोप समेत लगाएको छ। सत्ता गठबन्धन बीच महिनौं दिनदेखि सिट बाँडफाँडको रस्साकस्सी चलिरहेका बेला यसको असर कांग्रेसभित्र पनि देखिएको हो। सुरुवाती चरणबाटै गठबन्धनको विरुद्धमा देखिएको इतर पक्ष पार्टी नेतृत्वले एकलौटी गरेको आरोप लगाउँदै आएको छ। समानुपातिक सूचीमा नाम पठाउँदा ठगिएको महसुस गरेको इतर पक्षले प्रत्यक्षतर्फको सिट बाँडफाँडमा नेतृत्व समक्ष आत्मसमर्पण नगर्ने अडानमा पुगेको छ। टिकटमा आफ्नो पक्षको बलियो उपस्थिति हुनुपर्ने बताइरहेको कोइराला पक्षले विगत असारदेखि नै निरन्तर नेतृत्वलाई चेतावनी र खबरदारी गरिरहेको छ। 14औं महाधिवेशनमा शेखर कोइरालाले 40% मत ल्याएकाले कम्तीमा 40% सिट आफ्नो पक्षले पाउनुपर्ने कोइराला पक्षको तर्क छ। न्यायोचित र समान ढङ्गले सिट सुनिश्चित नगरिए चुनाव बहिष्कारसम्मको चेतावनी इतर पक्षले दिएको छ। आम साथीहरूको हित हुने, आम साथीहरूलाई न्याय हुने काम गर्नुहोस् भनेर हाम्रो परम आदरणीय सभापतिलाई बडा श्रद्धापूर्वक, आदरपूर्वक
विनम्रतापूर्वक मैले आग्रह गर्न खोजेको हुँ। पार्टीलाई सही बाटोमा हिँडाउनुहोस्, पार्टीभित्र चाहिँ मूल्याङ्कन प्रणालीलाई चाहिँ नि वस्तुनिष्ठ बनाउनुहोस्, सबैलाई समान न्याय दिनुहोस्, मेरो यही आग्रह छ। र हामीले विनम्रताको चरणबाट अघि नै मैले भने आक्रोशको चरणतर्फ सङ्क्रमण गर्ने हामी प्रयत्न गर्नेछौँ, त्यसपछि विद्रोहको चरणमा जान्छौँ। नेपाली कङ्ग्रेसभित्र न्यायोचित व्यवहार नभएको भन्दै इतर पक्षले बारम्बार गुनासो गरिरहेको छ, तर त्यसलाई पार्टी सभापतिले पेलेरै अगाडि बढिरहेका छन्। तर यसपटक नेतृत्व पेलेरै अगाडि बढ्न खोजे यसले निर्वाचनमा घात अन्तर्घातको सम्भावना पनि उत्तिकै छ। यस्तोमा संस्थापन पक्षले पार्टीमा आकाङ्क्षी धेरै भएकाले आन्तरिक समस्या देखिनु सामान्य भएको भन्दै अन्तर्विरोधलाई स्वीकार गरेर नेतृत्व अगाडि बढ्ने आश्वासन दिएको छ। सबैलाई मिलाउनुपर्छ, तर सबैले भनेको सबै चिज पुरा पनि हुँदैन, सभापतिले भनेको सबै कुरा पनि पुरा हुन सक्दैन र इतर पक्षका नेतृत्व शेखर दाईहरूले भनेको सबै कुरा पनि पुरा हुन सक्दैन। एउटा कि एक किसिमको कम्प्रोमाइज गर्नुपर्छ र तपाईले भनेको यो समानुपातिक लिस्टमा चाहिँ अलिकति ब्यालेन्स नमिल्या हो कि भन्ने कुरा अरू ठाउँबाट पनि आइरहेछ। त्यो सत्य हो भने, मैले त लिस्ट हेर्नु पाएको छैन, त्यो सत्य हो भने चाहिँ सबैलाई ब्यालेन्स मिलाउनुपर्छ, र्याङ्किङ प्रोफाइलहरू पनि मिलाउनुपर्छ। 7 दशक लामो इतिहास बोकेको नेपाली कङ्ग्रेसभित्र यस्ता कलह नयाँ भने होइन। हरेक निर्वाचनका समयमा यस्तै रडाकोमा कङ्ग्रेस फसिरहन्छ। गत स्थानीय तह निर्वाचनमा पनि असन्तुष्ट पक्षले भरतपुर महानगरपालिका लगायतका धेरै स्थानमा बागी उम्मेदवारी दिएका थिए। आगामी निर्वाचनमा नेतृत्व गम्भीर नभए पार्टीका उम्मेद्वारले हार बेहोर्ने सम्मका चेतावनी संस्थापन इतर पक्षले देखाएको छ। पार्टी सत्तामा भएकाले अर्को पक्षलाई पेलेरै जाने कुसंस्कारले ग्रसित नेतृत्व होसियार नभए यसपटक दुर्घटना ननिम्तेला भन्न सकिन्न। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा प्रदीप घलानका साथमा शीतल रिजाल, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमेसनालाई प्रतिनिधि सभाको कार्यकाल आयोगले निश्चित गर्ने विषय नभएको जवाफ पठाएको छ। अध्यक्ष तिमेसनाले गत बिहिबार प्रतिनिधि सभाको पदाधिकारी र सदस्यहरूको कार्य अवधि कहिलेसम्म हो खुलाई पठाउनु भन्दै लेखेको पत्रको जवाफमा निर्वाचित संसदको कार्यकाल आयोगले निश्चित गर्ने विषय नभएको प्रश्न पारेको छ। निर्वाचित संसदको कार्यकाल आयोगले निश्चित गर्ने नभई नेपालको संविधान र प्रचलित कानुन र विगतको अभ्यास बमोजिम निश्चित हुने आयोगले राष्ट्रिय सभाका अध्यक्ष तिमेसनालाई पठाएको पत्रमा भनिएको छ। प्रतिनिधि सभाका पदाधिकारी तथा सदस्यहरूको कार्य अवधि निकुल हुनुपर्छ भन्ने आयोगको मत रहेको पनि पत्रमा उल्लेख छ। विगतमा नेपालले गरेको अभ्यास स्मरण गराउँदै आयोगले 2074 सालमा प्रतिनिधि सभाको निर्वाचनको लागि समानुपातिक निर्वाचन प्रणाली बमोजिम उम्मेदवारको बन्द सूची पेश हुने अघिल्लो दिनसम्म मात्र व्यवस्थापिका संसद कायम रहेको पनि जनाएको छ। यसअघि बिहिबार राष्ट्रिय सभाका अध्यक्ष तिमेसनाले सभामुख र उपसभामुखको पदावधि खुलाउन माग गर्दै आफ्नो निजी सचिवालय मार्फत निर्वाचन आयोगलाई पत्र लेख्नु भएको थियो। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेश सभाको समानुपातिक तर्फको बन्द सूची दलहरूले बुझाइसँगै सभामुख र उपसभामुखको पदावधि के हुने भन्नेमा बहस चलेको बेला आयोगलाई पत्र लेखिएको थियो। सरकारले राष्ट्रिय गानका रचयिता प्रदीप कुमार राई अर्थात् व्याकुल माइलालाई मासिक 50,000 रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको छ। कवि राईको जीवनयापन सहज होस् भन्नका लागि उक्त निर्णय गरिएको सरकारले जनाएको छ। गत शुक्रबार बसेको मन्त्री परिषद बैठकले सर्जक राईलाई यसअघि मासिक 25,000 रुपैयाँ दिँदै आएकोमा अबदेखि 50,000 रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। आइतबार मन्त्री परिषद निर्णय सुनाउँदै उहाँले सरकारले शताब्दी पुरुष सत्यमोहन जोशीको नियमित स्वास्थ्य हेरचाहको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 1 जना नर्स उपलब्ध गराउने निर्णय गरेको जानकारी पनि दिनुभयो। त्यस्तै सरकारले 3rd मिनिस्टेरियल कन्फरेन्स रिजनल
इकोनोमिक कोअपरेसन एन्ड इन्टिग्रेसन इन एसिया एन्ड द पेसिफिकमा सहभागी हुन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेललाई स्वीकृति दिने राष्ट्रिय सतर्कता केन्द्र सतर्कता प्रहरी तेस्रो संशोधन नियमावली 2079 स्वीकृत गर्ने क्यानाडाको ओटावामा आयोजना हुने डिजिटल समिटमा सहभागी हुन कर्णाली प्रदेश प्रमुख तिलक परियारलाई स्वीकृति दिने निर्णय समेत गरेको छ। ओटावामा 2079 साल असोज 19 गतेदेखि 20 गतेसम्म आयोजना हुने डिजिटल समिटमा सहभागी हुन कर्णाली प्रदेशका प्रदेश प्रमुख माननीय तिलक परियारलाई स्वीकृति दिने। सरकारले प्राइभेट फर्म रजिस्ट्रेसन चौथो संशोधन नियमावली 2079 लाई स्वीकृत गर्ने दार्चुला जिल्लाको महाकाली नगरपालिका र नौगाड गाउँपालिकाका भौगोलिक क्षेत्रलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गर्ने चुरे संरक्षण विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने लगायतका निर्णय समेत गरेको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले गीत संगीत तथा साहित्यका विविध माध्यमबाट देशको संस्कृतिलाई स्थापित गर्न आवश्यक रहेकोमा जोड दिनु भएको छ। आइतबार राजधानीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देश बहुजातीय, बहुधार्मिक, बहुभाषिक र बहुसांस्कृतिक एवं प्राकृतिक विविधताले भरिपूर्ण र भाषा, साहित्य, कला र संस्कृतिले समृद्ध रहेको उल्लेख गर्दै सांस्कृतिक माध्यमबाट विश्वमा नेपालको पहिचान दिनु सक्नुपर्ने बताउनु भएको छ। उपराष्ट्रपति पुनले देश बहुजातीय, बहुधार्मिक, बहुभाषिक र बहुसांस्कृतिक एवं प्राकृतिक विविधताले भरिपूर्ण रहेकाले यसको संरक्षणमा जोड दिनुपर्ने बताउनु भएको छ। पछिल्लो समय विभिन्न स्वास्थ्य समस्याका लागि चिकित्सकबाट सल्लाह नै नलिई औषधिको प्रयोग गर्ने क्रम बढ्दो छ। गुगल, युट्युब र अन्य सामाजिक सञ्जालबाट प्राप्त गरेकै ज्ञानको भरमा औषधिको प्रयोग गर्नेको संख्या पनि उत्तिकै बढेको छ। तर कुनै पनि औषधि विज्ञको सुझाव र स्वास्थ्य परीक्षण बिना घातक हुन सक्छ। एक रिपोर्ट। नेपालमा मेडिकल उपचारको सहजता र ज्ञान नहुँदाका समयमा घर वरिपरि र जंगलबाटै औषधीय गुण भएका जडीबुटीको प्रयोग गरी रोगको निमान खोज्ने प्रचलन थियो। तर पछिल्लो समय मानिसहरूमा मेडिकल औषधिको बारे केही ज्ञान पक्कै बढेको छ। हातमै भएको मोबाइल फोन र इन्टरनेटको उपलब्धताले पनि औषधिबारे जानकारी लिन सहज बनाएको छ। औषधिका बारे जानकारी राख्नु नराम्रो त होइन, तर चिकित्सकको सल्लाह र स्वास्थ्य परीक्षण बिनै जथाभावी औषधिको प्रयोग पछिल्लो समय बढ्दो छ। कतिपयले दुखाइ कम गर्ने औषधि, प्यारासिटामोलदेखि एन्टिबायोटिकहरूको प्रयोग आफू खुसी गर्ने गरेको पाइन्छ। तर यसरी बिना सुझाव औषधि प्रयोग गर्दा यसले स्वास्थ्यमा सहजता भन्दा पनि नकारात्मक असर गर्ने चिकित्सकहरूको सुझाव छ। पिज्जा पोल्दा चाहिँ यतिकै एन्टिबायोटिक खायो भने युटिआई त भइरहेकै हुन्छ उसलाई। त्यो एन्टिबायोटिक खाए मलाई ठिक भयो भने जस्तो बिचमा अनुभव हुन्छ। अनि उसले चाहिँ अनि फेरि आफैले त्यही एन्टिबायोटिक खाने त्यही गरेर हुन्छ होइन। त्यो चाहिँ परिपाटी त्यो ठिक भएन। त्यो कोही बेला पेनकिलर आवश्यक भएको बेला मात्रै खाने, नभए त त्यसले चाहिँ बरु किडनीलाई असर गर्ने, मुटुलाई असर गर्ने, हार्ट एट्याकको सम्भावनालाई बढाउने, किडनीको रोगहरू बढाउने गर्छ। त्यो बेला नेपाली यसै पनि पानी कम खान्छ नि त हामीले। जनरली पानी कम खाएको बेलामा कसैको प्रेसर अलिकति कम भएको बेलामा बोर्डर लाइन प्रेसर हुन्छ नि 80/60, 90/60 भएको बेलामा कतिपय प्रेसरको औषधि खाइरहेको हुन्छ। जस्तै तपाईँको भन्न लोसाटन भन्ने प्रेसरको औषधि खाइरहेको हुन्छ, कसैले अरू औषधि खायो। त्यो औषधि खाइरहेको बिरामीलाई त्यसमा प्रेसर कम बोर्डर लाइन भएको बेला पानी कम खाएको बेलामा त्यसमा पनि पेन किलर पऱ्यो भने चाहिँ तपाईँको चाहिँ कहिलेकाहीँ किडनीमा असर गर्ने हुनसक्छ। चिकित्सकहरूले सुझाएको औषधि नै पनि आफूले कुन औषधि केका लागि खाँदैछु भन्ने कुरामा प्रयोगकर्ता सचेत हुनुपर्ने चिकित्सकहरूको सल्लाह छ। आयुर्वेदिक औषधिको प्रयोग गर्दा केही हानि हुँदैन भन्ने अर्को गलत बुझाइ हामीमा छ।
तर मात्रा र तरिका नमिल्ने हो भने आयुर्वेदिक औषधि पनि निकै घातक हुन सक्छ। त्यसैले उपचार घरेलु होस् वा आयुर्वेदिक, त्यसमा पनि विज्ञको सल्लाह लिनु जरुरी छ। सर्टेन एमाउन्ट मात्रा मिलाएर बनाएका औषधिहरू त्यो चिकित्सकको परामर्शको हिसाबमा खाइयो भने त्यसले फाइदा गर्छ। अन्यथा पाटोटक्सिक हुन्छन् धेरै ड्रगहरू, र फर्ममा चाहिँ अझ त्यसमा टक्सिन्सहरू बढी हुन्छ। अझ त्यहीमाथि आयुर्वेदिक औषधिहरू त स्वरस आदि भए पनि कति प्रोसेसिङ गरेर कुनमा कुन मिलाएर खाने अथवा कुनको अनुपान के, सहपान के, अथवा चाहिँ मह मिलाएर कुनैमा खाने हो कि दुधमा घोलेर खाने हो कि भन्ने, तिनीहरू चाहिँ हाम्रो बडीलाई चाहिँ बायो एभाइलेबिलिटी बढाइदिनलाई, तिनीहरूलाई चाहिँ ट्रान्समिटरको रूपमा काम गर्नलाई ती औषधिहरू अनुपानको रूपमा बताइएको छ। त्यो हुनाले सामान्य हिसाबमा युट्युब, गुगल आदिको चाहिँ ज्ञानमा चाहिँ त्यो अति ज्ञानी नबनाऊ। केही महिना यता डेङ्गी संक्रमणले महामारीको रूप लिएको छ। केहीलाई शरीरको दुखाइ निकै बढी हुने भएकाले पनि चिकित्सकहरूको सल्लाह बिना नै औषधिको प्रयोग बढिरहेको छ। मेवाको पात पनि डेङ्गीका लागि औषधिको रूपमा मात्रा नमिलाई खाने गरेकाले स्वास्थ्यमा अन्य जटिलता थपिने गरेको चिकित्सकहरूको अनुभव छ। औषधिको बारेमा जानकारी राख्नु गलत होइन, तर यसको आफू खुसी प्रयोग घातक हुन सक्छ। त्यसैले कुनै पनि औषधिको स्वास्थ्य परीक्षण र विज्ञको सुझाव बिना प्रयोग नगरौं। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप खलानका साथमा प्रतिमा धरेल, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। यो छोटो ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। चुनाव नजितेसम्म जनतालाई विभिन्न सपना बाँड्ने, मिठा झुटा आश्वासन दिने तर निर्वाचित भएपछि जनतासँग गरेका प्रतिबद्धता भुल्नु नेपाली जनप्रतिनिधिको आम प्रवृत्ति पनि हो, जसको टटकारो उदाहरण बनेको छ ललितपुर वडा नम्बर 7 पिलाछे। एक रिपोर्ट। आफ्नै सुविधा सम्पन्न कार्यालय अगाडिको बाटो बनाउन वडाका पदाधिकारीहरूले कुनै चासो नदिएपछि स्थानीयवासी आक्रोशित भएका हुन्। पानी नहुँदा ढुलो र वर्षा भए हिलो खेप्नुपर्ने स्थानीयवासीको नियति बनेको छ। यसबाट आक्रोशित स्थानीयले दबाब दिनकै लागि सडकसम्म बन्द गर्नु परेको छ। ललितपुर वडा नम्बर 7 ट्यागलबाट पिलाछे जाने करिब 500 मिटरको बाटो वर्षौंसम्म बिग्रदा पनि निर्माणको सुरसार नदेखिएपछि दशैंसम्ममा नबनाए कडा आन्दोलनमा उत्रिने चेतावनी दिनु परेको स्थानीय बताउँछन्। नाइकीले भन्छ, नाइकीले भनेर के गर्ने, वडाले भनेपछि आउँछ भन्छ, जहिले पनि आउँछ, कहिले आउँछ। पहिला जस्तो बरु चाहिँ ढलानी नबिगाएर गयो केही न केही। अहिले त ढोलो उडेर पानी पऱ्यो भने हिलो भएर हिँड्नै नसक्ने भयो। कहाँबाट जाउँ मान्छे हिँड्ने बाटो पनि छैन। यस्तो चमार भइसक्यो। गुनासो गऱ्यो अस्ति हामीले चाहिँ त्यहाँबाट चाहिँ बाँस राखेर बन्द गऱ्यो। त्यो बन्द गरेपछि अलिकति ग्राभल स्ट्राइपर राखिदियो होइन, त्यति मात्रै गऱ्यो। फेरि चाहिँ घारो कुरो एकचोटि आयो, फेरि भन्नुको भन्न। अब दसैँले पनि भन्ने जस्तो कुरा भयो। कुरा भएपछि चाहिँ मतलब चाहिँ अब तिहारले भने जस्तो कुरा भयो। तिहारमा पनि त्यस्तै हुने हो कि के हो। आफ्नै सुन्दर वडा कार्यालय अगाडि नै रहेको सडकको त यस्तो अवस्था छ भने अरू स्थानको हालत के होला। दोस्रो पटक वडाको जिम्मेवारी बोक्नु भएका वडा अध्यक्ष भने ठेकदारका कारण बाटो बनाउन नसकेको भन्दै पन्छिनु भयो। यद्यपि यही दशैंसम्ममा ग्राभेल र तिहारमा पिच गर्ने उहाँको दावी छ। लगभग चुनाव अगाडि वैशाख 30 गते चाहिँ अगाडि नै सकाइदिनु भने चाहिँ हाम्रो चाहिँ मौखिक आज्ञापन भएको, त्यसलाई पनि अब फलो गर्दा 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 यहाँसम्म आइपुग्यो। तर लगभग अहिले चाहिँ हाम्रो पहिलो फेजको चाहिँ सब बेस हाल्ने चाहिँ काम सकिसकेको छ। लगत्तै यो अब 2-4 दिनमा चाहिँ अब हाम्रो बेस हाल्ने काम सुरु हुन्छ। बेस हालेपछि लगभग पिच भएकै सरह जस्तो हुन्छ। बेस हालेपछि अब उनी हाम्रो टिआरको अगाडि हाम्रो चाहिँ पिच हुन्छ। नेपालको विडम्बना नै के छ भने जनप्रतिनिधिहरू ठेकदार कम्पनीहरूसँग त्रसित भएर बस्नुपर्ने बाध्यता छ। आफ्नो दायित्व पूरा नगर्ने कम्पनीलाई कारवाही गर्ने हैसियत उनीहरूमा छैन। हुन पनि हाम्रो राज्य सत्ता नै यस्तै व्यापारी घराना, काला बजारी, माफिया, तस्कर, बिचौलिया तथा विदेशीहरूबाट परिचालित हुँदाको परिणति हो। यसबाट नेतृत्वकर्ता बाहिरन सकुन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथ विसन्तर साकेको रिपोर्ट। पछिल्लो 24 घण्टामा डेङ्गीका 1500 भन्दा बढी संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आइतबार साँझसम्म 24,492 जनामा डेङ्गी पुष्टि भएको छ।
शनिबारसम्म 22,988 जनामा डेङ्गी संक्रमण भएको थियो। अहिलेसम्म डेङ्गी संक्रमणका कारण 29 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार अहिलेसम्म सबैभन्दा बागमती प्रदेशमा 19,000मा डेङ्गी संक्रमण देखिएको छ। त्यसैगरी लुम्बिनी प्रदेशमा 2,872, सुदूरपश्चिममा 777, प्रदेश 1 मा 753, गण्डकीमा 537, मधेसमा 323 र कर्णालीमा 230 जनामा डेङ्गी संक्रमण भएको छ। एडिस प्रजातिको लामखुट्टेबाट सर्ने डेङ्गी नेपालमा पहिलो पटक 2061 मा डेङ्गीका बिरामी देखिएका थिए। हालसम्म देशभरका 76 जिल्लामा डेङ्गी संक्रमण फैलिएकोले यसलाई प्रकोप घोषणा गर्ने तयारी गरेको छ। संक्रमितको संख्या दिनदिनै बढिरहेकाले सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। नेकपा माओवादी केन्द्रले विभिन्न बार क्षेत्रका विज्ञसँग अन्तर्क्रिया गरी उनीहरूका सुझावको आधारमा आसन प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको लागि घोषणापत्र निर्माण गरिरहेको छ। घोषणापत्र यसै साथ तयार हुने नेताहरूको भनाइ छ। पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको संयोजकत्वमा बनेको समितिले घोषणापत्र लेखन कार्यलाई अघि बढाएको छ। यसै हप्ताभित्र पार्टीको घोषणापत्र तयार गर्ने योजना रहेको समितिका सदस्यहरूले जनाएका छन्। विभिन्न 12 क्षेत्रका विषय विज्ञहरूसँग अन्तर्क्रिया गरेर घोषणापत्र तयार हुँदैछ। माओवादीले यो पटकको घोषणापत्र छोटो र बोधागत रूपमा जनताले बुझ्ने भाषामा तयार गर्ने दाबी गरेको छ। माओवादीले आफूले सक्ने र सम्भव हुने विषयहरूलाई मात्रै घोषणापत्रमा समेट्ने तयारी गरेको जनाएको छ। आगामी 5 वर्षमा देशलाई कहाँ पुर्याउने भन्ने विषयको रोड म्याप घोषणापत्रमा समेट्ने समितिका नेताहरू बताउँछन्। माओवादी घोषणापत्र समितिले आइतबारसम्म 11 विषयगत समितिसँग छलफल गरिसकेको छ। सोमबार पत्रकार, वकिल र मानव अधिकार क्षेत्रका विज्ञसँग अन्तर्क्रिया गरेपछि विषयगत विज्ञहरूसँगको अन्तर्क्रिया सकिने जनाइएको छ। नेपाल प्रहरीले अवैध लागू औषध सहित पक्राउ परेका 6 जनालाई सार्वजनिक गरेको छ। नेपाल प्रहरीको लागू औषध नियन्त्रण ब्युरो कोटेश्वरले आइतबार पत्रकार सम्मेलन गरी उनीहरूलाई सार्वजनिक गरेको हो। सार्वजनिक हुनेमा खैरो हिरोइन सहित पक्राउ परेका 2 जना र एम्पुल सहित पक्राउ परेका 4 जना रहेका छन्। पक्राउ पर्नेमा इलाम घर भई हाल महालक्ष्मी स्थान ललितपुर बस्ने सुजन हेल्मु र इलामकै सञ्जीव राई रहेका छन्। लागू औषध नियन्त्रण ब्युरो कोटेश्वरका प्रवक्ता एवं सूचना अधिकारी योगेन्द्र कुमार खड्काले लागू औषध सहित पक्राउ परेका अर्जुन ढकालमाथि अनुसन्धान गर्दै जाँदा एम्पुल कारोबारमा संलग्न अन्य 3 जना पनि पक्राउ परेको जानकारी दिनुभयो। हामीले 21 गते जिल्ला इलाम माई जोगमाई गापा वडा नम्बर 3 स्थायी ठेगाना भएर हाल काजी कामनपा वडा नम्बर 15 चौमती स्थितमा सञ्जीव राईको डेरा कोठामा बस्ने वर्ष 24 को सुजन हेल्मु भन्ने व्यक्तिलाई पक्राउ गर्यौं। उसलाई हामीले 3.5 ग्राम लागू औषध खैरो हिरोइन सहित ललितपुर महालक्ष्मी नगरपालिका वडा नम्बर 2 स्थित सडक किनारबाट पक्राउ गरेका थियौं। उहाँले बरामद लागू औषधको बजार मूल्य 31,05,810 रहेको बताउनुभयो। उपत्यकामा खैरो हिरोइन तथा अन्य लागू औषधको समेत कारोबार भइरहेको सूचनाका आधारमा ब्युरोले कारबाही चलाएको हो। आगामी मङ्सिर 4 गते हुन लागेको प्रदेश र प्रतिनिधि सभा निर्वाचनको लागि जिल्ला प्रहरी कार्यालयहरूले म्यादी प्रहरीको आवेदन खुलाएसँगै आवेदकहरूको घुइँचो लाग्यो। म्यादी प्रहरीमा आवेदन दिन गाउँ-गाउँबाट ठूलो संख्यामा युवाहरू सबै जिल्लाका प्रहरी कार्यालयमा भिड लागे। जिल्ला प्रहरी कार्यालय डडेलधुरामा पनि म्यादीमा आवेदन दिनेमा डिग्री गरेका युवा युवतीहरू समेत रहेका छन्।
नेपाल प्रहरीले भदौ 30 गतेबाट खोलेको म्यादी प्रहरीको आवेदन दिनेमा युवा युवतीको भिड देखिएको छ। देशमा बेरोजगारी र पढे लेखेको भए पनि जागिर पाउन समस्या भएका तथा घरको आर्थिक अवस्था कमजोर भएका कारण नेपाल प्रहरीको जवान सरह तलब सुविधा पाउने भएको हुँदा केही दिनको लागि भए पनि आफूहरू म्यादी प्रहरीमा भर्ना हुन आएको युवाहरूको भनाइ छ। बेरोजगारी भएको कारणले म गाउँघर जिल्लामा म्यादी प्रहरीको फर्म भरेर आफ्नो केही रोजगारको लागि आफ्नो बेजीविका गर्नको लागि केही बेरोजगारी थियो। त्यसमा बेरोजगारीको सिलसिलामा म अहिले यही अब म्यादी प्रहरीको फर्मको लागि गाउँघर आएको छु। म एउटा गरिब घर परिवारबाट आएको मान्छे होइन। मेरो घरमा बुवा पनि वृद्ध हुनुहुन्छ, आमा पनि गइसक्नु भयो। तर उनीहरूलाई मैले पाउनको लागि पैसा छैन तिनीहरूसँग। तर त्यसको लागि आफूले केही गर्न सक्छु कि आफ्नो पढाइको लागि पैसा भ्याउन सक्छु कि भन्ने उद्देश्यले चाहिँ आफूले केही गर्ने उद्देश्यले चाहिँ यो म्यादीमा फर्म गर्न लागेको। घरको अवस्था पनि त्यस्तै छ अनि गरिब भए जहाँ जे हुन्छ त्यसो गरेर जीवन निर्वाह गरौँ कि भनेर सोचेको हो कि। डडेलधुरामा म्यादी प्रहरीका लागि 1236 जनाको आवेदन परेको छ। आवेदन परेका मध्ये पुरुष 891 जना रहेका छन् भने महिला 345 जनाले आवेदन दिएका छन्। पहिलो चरणमा 2 शिफ्टमा 1 देखि 618 दर्ता नम्बर भएका आवेदकको प्रारम्भिक स्वास्थ्य तथा शारीरिक तन्दुरुस्ती परीक्षण गरिने र बाँकी रहेकाहरूको दोस्रो चरणमा परीक्षण गरिने जिल्ला प्रहरी कार्यालयले जनाएको छ। म्यादी प्रहरी छनौट गर्दा स्थानीय तह वा प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचन 2074 मा, स्थानीय तह निर्वाचन 2079 मा म्यादी प्रहरीमा सन्तोषजनक काम गरेका व्यक्तिहरूलाई प्राथमिकता दिने प्रहरीले जनाएको छ। योभन्दा पहिला स्थानीय निर्वाचनमा सेवा गरिसकेका म्यादी प्रहरीहरूलाई उहाँको अवस्था हेरेर उपयुक्त त्यसपछि उहाँहरूलाई सम्पादन गरेको कामको मूल्याङ्कन गरी उहाँहरूलाई चाहिँ प्रायोरिटीमा चाहिँ राखिन्छ, प्राथमिकता दिन्छ उहाँहरूले। छनौट भएका म्यादीहरूलाई असोज 27 र 28 मा नियुक्ति पत्र दिने र असोज 30 बाट कार्तिक 8 सम्म तालिम सम्पन्न गरी त्यसको भोलिपल्टबाट प्रहरीको नेतृत्वमा ड्युटीमा खटाइने जनाइएको छ। उनीहरूलाई निर्वाचन सकिएको 4 दिनपछि मङ्सिर 8 मा प्रमाणपत्र दिएर विदाई गरिनेछ। जिल्लामा मतदाता संख्या 91,201 जना रहेका छन् भने 101 मतदान स्थल र 139 मतदान केन्द्र रहेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ छोटो ब्रेकको। विजया दशमीको मङ्गलमय शुभकामना, शिवम सिमेन्ट। ब्रेकपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट। जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता जीवनभरको भरोसा। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। चालू आर्थिक वर्षको पहिलो 2 महिने अवधिमा नेपालको कुल वैदेशिक व्यापार 3 खर्ब नागेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार भदौ मसान्तसम्ममा नेपालले 2 खर्ब 73 अर्ब 59 करोड 96 लाख रुपैयाँ बराबरको वस्तु आयात गरेको छ भने सोही अवधिमा निर्यात व्यापार 28 अर्ब 68 करोड रुपैयाँ बराबरको भएको छ। अर्थात् 2 महिने अवधिमा नेपालको व्यापार घाटा 2 खर्ब 44 अर्ब 91 करोड रुपैयाँ बराबर छ। गत आर्थिक वर्षको पहिलो 2 महिनाको तुलनामा चालू आर्थिक वर्षमा कुल वैदेशिक व्यापार 15.70% ले घटेको छ। गत आर्थिक वर्षको भदौ मसान्तसम्ममा नेपालले 3 खर्ब 58 अर्ब 55 करोड रुपैयाँ बराबरको वैदेशिक व्यापार गरेको थियो। तर चालू आर्थिक वर्षमा त्यो घटेर 3 खर्ब 2 अर्बमा खुम्चिएको छ। गत आर्थिक वर्षको पहिलो 2 महिनाको तुलनामा चालू आर्थिक वर्षको सोही अवधिमा
आयात 13.01% र निर्यात 34.88%ले घटेको छ। व्यापार घाटा पनि गत वर्षको तुलनामा 9.45%ले घटेको छ। नेपालको कुल वैदेशिक व्यापारमा आयातको हिस्सा 90.51% र निर्यातको हिस्सा 9.49% रहेको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। करोडौं इटालियनहरू आइतबार आम निर्वाचनमा सहभागी भएका छन्। झण्डै 5 करोड इटालियन नागरिकको नाम मतदान सूचीमा छ, जसमध्ये 47 लाख नागरिकहरू विदेशबाट मतदान गर्नेछन्। 200 सदस्य सिनेट र 400 सदस्य च्याम्बर अफ डेपुटिजको लागि हुने यस निर्वाचनमा दोस्रो विश्वयुद्धपछि पहिलो पटक उग्र दक्षिणपन्थी गठबन्धनले जित्ने मत सर्वेक्षणले देखाउँछ। मतदानको नतिजा आज घोषणा हुनेछ। आन्तरिक कलहले जुलाईमा तत्कालीन प्रधानमन्त्री मारियो ड्राघीको सरकार अपदस्थ भएपछि यो चुनाव हुन लागेको हो। मत संरक्षणहरूमा उग्र दक्षिणपन्थी पार्टी फ्रान्टेली डी इटालीकी नेत्री जियोर्जिया मेलोनीको नेतृत्वमा रहेको गठबन्धन 25% मतसहित शीर्ष स्थानमा छ। यही मत सर्वेक्षण अनुसार नै उहाँको मत आयो भने मेलोनीको इटालीकी पहिलो महिला प्रधानमन्त्री बन्नुहुनेछ। उहाँको सम्भावित सरकारी गठबन्धनमा आप्रवासन विरोधी नेता म्याटियो स्याभिलिनी र पूर्व प्रधानमन्त्री सिल्भियो बरलुस्कोनी रहेका छन्। एनरेको लेटाको नेतृत्वमा रहेको प्रतिद्वन्दी प्रजातान्त्रिक पार्टी मत सर्वेक्षणमा 22% सहित मेलोनीलाई पछ्याइरहनु भएको छ। उहाँ हालसम्म अन्य मध्यपन्थी तथा वामपन्थी झुकाव भएको पार्टीसँग मिलेर बृहत्तर गठबन्धन बनाउन असफल देखिनु भएको छ, जसले गर्दा उहाँको चुनावी जितको सम्भावना न्यून छ। देशमा ऊर्जा सङ्कट, राजनीतिज्ञप्रतिको विश्वास घटेको समयमा हुन लागेको निर्वाचनमा स्थापित पार्टीप्रति मतदातामा आकर्षण देखिँदैन। मेलोनी नेतृत्वको गठबन्धन अनधिकृत आप्रवासीको देश प्रवेश रोक्नुपर्ने, कर न्यूनीकरण जस्ता नीतिमा एक देखे पनि वित्तीय तथा वैदेशिक नीतिमा भने विभाजित देखिन्छ। विगतमा युरोपेली सङ्घकी कटु आलोचक रहनुभएकी 45 वर्षे मेलोनीले प्रधानमन्त्री बन्ने सम्भावनामा आफ्नो भाषालाई नरम बनाउन थाल्नु भएको छ। अब पालो खेल समाचारको। घरेलु टोली भारतले अस्ट्रेलिया विरुद्ध 3 खेलको T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला जितेको छ। तेस्रो तथा अन्तिम खेलमा 6 विकेटको जितसँगै भारतले श्रृङ्खला 2-1बाट जितेको हो। भारतको हैदराबादमा 187 रनको लक्ष्य घरेलु टोलीले 1 बल बाँकी हुँदा पूरा गरेको हो। भारतका लागि सूर्यकुमार यादवले 36 बलमा 69 तथा विराट कोहलीले 48 बलमा 63 रन बनाए। हार्दिक पाण्डेयले 16 बलमा 25 तथा रोहित शर्माले 17 रन बनाए। पाहुना टोली अस्ट्रेलियाका डेनियल साम्सले 2 तथा प्याट कमिन्स र जोस हेजलवुडले 1-1 विकेट लिए। यो खेलमा पहिले ब्याटिङ गर्ने निम्तो पाएको अस्ट्रेलियाले 20 ओभरमा 7 विकेट गुमाएर 186 रन बनायो। अस्ट्रेलियाका टिम डेभिडले 27 बलमा 54 तथा क्यामरून ग्रिनले 21 बलमा 52 रन बनाए। डेनियल साम्सले अभिजित 28 तथा जोस इङ्ग्लिसले 24 रन बनाए। घरेलु टोलीका अक्षर पटेलले 3 तथा युजवेन्द्र चाहल, हर्ष पटेल र भुवनेश्वर कुमारले 1-1 विकेट लिए। बङ्गलादेशसँगको मैत्रीपूर्ण खेलको लागि नेपाली राष्ट्रिय फुटबल टोलीले आइतबार फाइनल चरणको अभ्यास गरेको छ। आइतबार टिमले बङ्गलादेशसँगको मैत्रीपूर्ण खेलको लागि अन्तिम अभ्यास गरेको हो। एन्फा कम्प्लेक्स 7 बाटोमा भएको अन्तिम अभ्यासपछि कार्यवाहक प्रशिक्षक हुमा गाईले अभ्यास राम्रो भइरहेकाले बङ्गलादेशलाई पराजित गरेर दशैंको अग्रिम शुभकामना दिने लक्ष्यमा नेपाली राष्ट्रिय फुटबल टिम रहेको बताएका छन्।
बङ्गलादेशसँगको मैत्रीपूर्ण खेलको लागि 4 गोल रक्षकसहित 23 सदस्यीय टोली घोषणा गरेका कार्यवाहक प्रशिक्षक प्रदीप हुमगाईले आइतबार अन्तिम चरणको अभ्यास सम्पन्न गराएका छन्। पछिल्लो समय बङ्गलादेश फुटबलमा मजबुत बन्दै गएको हेक्का हुमगाईलाई पनि छ। तर पनि मैत्रीपूर्ण खेलमा बङ्गलादेशलाई पराजित गरेर नेपालीहरूको महान चाड दशैंको अग्रिम शुभकामना दिने लक्ष्यमा नेपाली टोली रहेको उनले बताए। उनले अहिले डेङ्गुको समस्या रहेका कारण पनि खेलाडी बिरामी हुने हुन् कि भन्ने चिन्ता भएको बताए। राम्रो भयो अहिलेसम्म, आजको दिनसम्म आउँदाखेरि बिचमा केही इन्जुरीहरू डेङ्गुको समस्याले गर्दाखेरि अलिकति तनाव पनि भएको थियो। तर फाइनल डे अलमोस्ट आज हाम्रो फाइनल डे हो ट्रेनिङको। योसम्म आउँदाखेरि आउट अफ 100 अलमोस्ट 99% राम्रोसँग टुङ्ग्याउन सक्यो ट्रेनिङ सेसनलाई। होपफुली यही ट्रेनिङ सेसनको कारणले गर्दाखेरि गेम पनि बेटर हुन्छ। आफूले छानेको टोलीमा नवयुग श्रेष्ठ नअटाएपछि केही आलोचना पनि खेपेका उनले एडप्टका कारण नवयुग, भरत, अभिषेक लगायतका केही राम्रा खेलाडीलाई पनि समावेश गर्न नसकेको प्रष्टीकरण दिए। त्यस्तै खेलाडी अनन्त तामाङले सबै खेलाडीहरू बङ्गलादेशसँग खेल्नका लागि फिट रहेको दावी गर्दै लामो समय खेलहरू नहुँदा सुरुमा केही कठिनाई भए पनि अहिले सहज बन्दै गएको बताए। त्यस्तै अर्का खेलाडी विमल घरती मगरले बङ्गलादेश हालै मात्र कम्बोडियामा जितेर उच्च मनोबलमा रहेका कारण नेपाललाई ठूलो चुनौती दिने बताए। घरेलु मैदानमा खेल हुन लागेकाले पनि बङ्गलादेशलाई हराउने दावी विमलले गरे। पहिलाको कम्पेरिजन गर्दाखेरि अहिले चाहिँ बङ्गलादेशले निकै नै राम्रो इम्प्रुभ गरेको छ भनौँ न। लास्ट म्याच कम्बोडियासँग पनि राम्रै खेलेको थियो होइन। सो नेपालसँग खेल्दाखेरि चाहिँ जहिले पनि बङ्गलादेशले राम्रो नै खेलिआएको छ होइन। सो बङ्गलादेशले चाहिँ फिफा र्याङ्किङमा चाहिँ अलिकति हामीभन्दा तलै भए पनि तर इम्प्रुभ चाहिँ धेरै नै गरेको छ। सो हामीलाई टफ कम्पिटिसन दिन्छ भन्ने हामीलाई आशा। टार्गेट त हामी विनको लागि नै खेल्ने हो। यो टुर्नामेन्ट चाहिँ हामीले चाहिँ एउटा भाइटल रूपमा लिएको छौँ, एउटा न्यू सिजन जस्तै भनौँ न स्टार्ट हुँदैछ। अब टप कम्पिटिसन चाहिँ कम्पिटिसन नै छ, किनकि अब भनौँ न कति अब चेन्ज पनि भएको छ, कति अब त्यही पुरानै प्लेयर पनि छ। टप त एउटा टप कम्पिटिसन नै छ। सायद छौँ ल, होम ग्राउन्डमा हुँदैछ, जित्छौँ। त्यस्तै राष्ट्रिय टिममा पहिलो पटक अटाएका फरवार्ड ऋतिक खड्का राष्ट्रिय टिममा अभ्यास गर्दा पहिला धेरै गाह्रो भए पनि अहिले सहज लाग्न थालेको बताउँदै आफ्नो पक्षबाट सकेसम्म राम्रो खेल्ने प्रतिक्रिया दिन्छन्। एकदम टफ होइन, टप चाहिँ टफै हुँदो रहेछ। बिस्तारै बिस्तारै एडजस्ट हुँदा अहिले चाहिँ बेटर छ। मबाट चाहिँ त्यो मेरो साइडबाट चाहिँ बेस्ट दिन्छु। मेरो साइडबाट कन्ट्रीको लागि, आफ्नो नेसनको लागि बेस्ट दिन्छु। म स्कोर गर्ने, मेरो साइडबाट चाहिँ स्कोर गर्नु नेपाल र बङ्गलादेश बीचको मैत्रीपूर्ण फुटबल मंगलबार दशरथ रङ्गशालामा हुनेछ। खेलका लागि बङ्गलादेशको राष्ट्रिय फुटबल टिम शुक्रबार नै नेपाल आइसकेको छ। माउन्टेन समाचारमा पालो भएको छ छोटो ब्रेकको। विजयादशमीको मङ्गलमय शुभकामना, शिवम सिमेन्ट। ब्रेकपछि पुनः स्वागत छ। ब्रेकसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आज घटस्थापनासँगै नेपालीहरूको महान पर्व बडा दशैं सुरु। 9 दिन अधिष्ठात्री देवी दुर्गाको रूपको पूजा आराधना गरेर मनाइने नवरात्रको पहिलो दिन। आसन्न निर्वाचनको लागि जारी हुने आचार संहिता पालनामा दलहरूको प्रतिबद्धता जाहेर। कतिपय प्रावधान अव्यावहारिक भएकाले सच्याउन निर्वाचन आयोगसँग आग्रह। नागरिकता विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपतिको कदम विरुद्ध सर्वोच्च अदालतद्वारा कारण देखाउ आदेश जारी। 15 दिनभित्र लिखित जवाब पेश गर्नुपर्ने। उच्चतम तहमा बस्ने व्यक्तिहरूले नै संविधान मेच्ने गरेको नेसपाका अध्यक्ष डाक्टर भट्टराईको आरोप। संघीय लोकतान्त्रिक गणतन्त्रको ढुङ्गामा पाल पार्ने काम गरेको टिप्पणी। सत्तारूढ कांग्रेसमा आन्तरिक किचलो बढ्दो। संस्थापन पक्षले एकलौटी गर्न खोजेपछि इतर पक्ष प्रतिकार रणनीतिमा समानुपातिकदेखि प्रत्यक्षसम्म पेल्न खोजेको आरोप। इटालीमा दोस्रो विश्वयुद्धपछि उग्र दक्षिणपन्थीहरूको गठबन्धन जित नजिक। देशले पहिलो महिला प्रधानमन्त्री पाउने सम्भावना बलियो भन्दै। र अस्ट्रेलिया विरुद्ध 3 खेलको T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा भारतको जित। तेस्रो तथा अन्तिम खेलमा अस्ट्रेलिया 5 विकेटले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।